गयोमा ठौ तालमा ठौ तालमे बास्ने तिमीहरूको बानी बेलामा आउनु जान्दै छैनौ बिच्चामा झरीतिर ऊ खाला खानमा ल्याउने होला खाला उनीहरूको कुखुरा खानमा ल्याउँला खाना गाइची सकिएको छ त हुनु गाइची होइन बाँड्नु सिकेको छ कि गाइची खोल खोल रस गाना चलो अब तिमीहरू पनि ल्याइदिन्छु म मकै चिया है मान्छेलाई मकै खुट्मा चिनाउनु चिया Dice se la faccia una di la sala. Che carino con quella.
सुर सहर गरियो यो के फालेको छ त्यस्तै नि कतिको भाइ तिमी सक्छौ 15 किलो नै गरेर भात खाइ यहाँ भाटा यो त ल्याउँदैन कुहेको त दिनमा पुगिन्छ बिसमा ट्यालेम पर्ला अरू पनि छ यति बस्न अलिक सक्नु अर्को लाउनु भएछ पेट्रो त ठुलो चारो त्यसमा बनाउँदैपछि चार ठिकै छ किन हल्यो भनेको नक्समा बस्नु चाहिँ घरि युके घरि नुङ्ग्रे घरि कुम्भाले घरि मुढे गफामा दुईटा नि यसो नपाक्दैन होला कोरोमा पाक्दै Ngaji suara mu mana? Kira harus kecil lah. Saya tidak menangis, saya kan masih berada. Orang sakit. दे म टोपी म छोम्छु टोपी चाहिँ उसै चामल हेरेर खाइस् ल गाडी पनि छोम्नु भाइ ओरा हुनमा खानुको छिउपट्टि गाइस बाह्र यहाँ हुन्छ कति खेल्छ नि पर हम रन कुमार राय टोया में है टोया निकल से दुस्के में व्हाट इज दिस इस प्लीज द वेस्ट North the tourist place. यसो भन्नु न दाजु इङ्ग्लिस बोल्नु त Ukura siap dan semua. Fulung ulung.
मसला मेथी मसला है भाइ I am a disco dancer. Dancer shows. Which dance please West? त्यस्तै तर इङ्ग्लिस पर्सन त के त्यो ओहो यसलाई त गुहु जस्तो पढाइमा त नेपाली फुल म फस्यो ढिँडोलाई त छाम्दै फ्याँकिदिन्छु नलाउनु पर्दैन स्कुलमा त पिसेको क्या एक ढिँडो 20 टा हराइछ भने म चाहिँ कुन चोक त खाँदिनँ कि म स्पास गरेर पनि खानु थालिन्छ गर्ने गरे बलराम भैँसी पालेर बासी दुधमा पानी हालेर लजाउन लाग्यो मलाई सबै गुड्दैछु पुरै खानु थोडी देखो हुन्छ फेरि भूमि सेटमा धोइदियो सात बजी रात पर्छ झाकाले म चाहिँ खुवाउँछु फेरि त्यहाँदेखिको फोहोर आउनु झाका छ धुवासँग कहाँ हुन्छ हौ त्यस्तोमा घसुले फेरि जति ठुलो यति सानो खिन्छन् लामो कान्छ तपाईँको त छैन म शेर्पा जेठा चल्ला रूपले तपाईँले बुढो सबै झर्दै म चाहिँ खान्छु दुध होइन घरको
आइज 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 चुरी उता राम्रो Mata sampai dengan ढाकाले खोसे बसेको कसरी हौ बनाउ न हौ बालु हातले गरेको त बाहिर तर्क थाप्यो नि मलाई त कहाँ आँखामा त खोर्सिन्छ नि को कहाँ थिएछ न खोर्सानी आँखाले बसेको खोर्सानी